नगाद भन्ने बिग म्यान सम्झीको यस्तो अलि हात ठिक छ सो जस्ट गाइज म चाहिँ यहाँ यता घुम्दै थिएँ नि यहाँ चाहिँ दुईवटा भाइहरू आएको छ मेरो सब्सक्राइबर होइन अनि के छ भाइहरू ठिक छ ल थ्याङ्क यू भाइ थ्याङ्क यू तिमीहरू मेरो भिडियो हेर्छौ हो कस्तो ठिक लगाउँछ मेरो भिडियो राम्रो लगाउँछ यहाँ हेरेर भन्नु होला ठिक लाग्छ बाबा मैले गरेको कुन भिडियो राम्रो लगाउँछ मेरो कस्तो भिडियो मैले भिडियो हान्छु राइड हानेको भनेपछि राइड हानेको भिडियो हालौँ ल ठिक छ केटा है त तिमीहरूको छुट्टै भएको नम्बर थियो कि ल फेरि एउटा बाई बाई केटा सो हे गाइज गुड आफ्टरनुन वेलकम टु माई न्यू ब्लग आई होप सबैजना सन्चै हुनुहुन्छ होला आज हामीहरू त माछा पान जाँदैछ होइन दोस्त भन्न सुनाउ खबर के छ हाल साथ साह्रो बोल न यार तिम्रो आवाज आएन माछा मार्न आएको हामी माछा पढेको छैन हामी भेट्यो यहाँ माथि चाहिँ केटाहरू छन् नि डक्क अब जाल बनाउँदैछ नि अनि उनी बक्सर लागेको मान्छे चाहिँ पौडिने भनेर डक्क होइन हो कि केशव ओ केशव राजा यहाँ चाहिँ अर्को बल्छी हान्ने भनेको यहाँ चाहिँ जाल हान्ने कुरा भयो जाल हान्न चाहिँ हल्का मिलेन ओ यार बुझन सो हामी आज माछा पार्न आएको गाइज माछा नपर्ला जस्तो छ जेलिएको छ हाम्रो सो अब खोला एकदम बढेर यति ठुलो भएको छ कि खोला पानी हो यो यस्तो त खोला हाने हुन्छ क्या खोला पार्छ नि असललाई खाएको हामी पारेर यार यत्रो यत्रो ड्रम बाल्टी डुबाउने अनि राखिदिने 5-10 मिनटसम्म पर्छ क्या तिमीलाई जाल हान्न आउँछ कि आउँदैन है यहाँ जाऊ क्या नजाने यार ल यो निले छाड चाहिँ निकाल्यो है त ल ठिक छ यत्तिको भयो नि हुन्छ क्या यो हालमा यस्तो गहिरो छ यो हाल चाहिँ आधा मान्छे डुबाउँछ कि यहाँ सबै है ल ल ल माछा बाँड्न लाइयो ल दिए दिए पर्यो पर्यो भित्रै जाऊ भित्रै ल ल ल माछा सबै उहाँ पुगिसक्यो क्या ले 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 कपडाले अहिले त ठिक छ नि यार माछा परेन यहाँ ल दोस्त ल जाऊ ल सोइन चाहिँ गिटार ल्याउनु जाँदैछ टक्क पारेर होइन अनि भिडियो बनाउन फेरि हो गाइड पुऱ्याउनु कुरा लैन चाहिँ गइसक्यो पुण्य आवाज जाल बेरिन्छ बिचार नअड्क्याउँदै यो दोस्त कति कति आउँछ नाप्यौ न माटो छ हिलो छ क्या गाड्छ यही त हिलो छ साइडमा ए ओइ पक्र छैन गाउन एउटा ल मिठो गाउन ल गाउँकै जोस गीत ल के एक्लो जीवनमा केवल साथ खोज्थे तिमीलाई पाउने त केवल आशा रोज्थे
हल्का गिटार बजाउन चाहनेहरूलाई के भन्दै नि त दुर्गेला त्यही हो बजाउने हो 10 11 12सँग त्यसपछि विदेश जाने हो विदेश जाने तिमी किन नगएको त विदेश जाने हो यार भयो तिमी पनि जाने डिपेन्डेन्टमा अब युरोप छिर्नु होला नि म हान्दा पनि जाल यहाँ चुन्छ होला नि सो हामी फर्किँदैछौँ होइन यहाँ अब माछा पार्नु सकेनन् कहिले पनि होइन र अब त्यही नि खै माछा ल माछा देखाउनु त ल यो यहाँ माछा चाहिँ यो ब्यागमा छ है त उ त्यो साइडको टन्नै छ लत्सत माछा हेर्दो माछा उफ्रेको अब त हिँड्ने भयो नि सालेहरू भयो भयो यहाँ चाहिँ साथीले काटेर यार ठिक छैन होइन बाइक होइन नगाद भन्छ बिग म्यान अल चर्नेस के सबसँग Alright, so hey guys, what's up everybody? म चाहिँ अब माथि जाँदैछु होइन यो ठाउँ तपाईँहरूलाई पनि थाहा छैन एक्ज्याक्टली कुन अब ब्याकग्राउन्ड हेरेर थाहा पाउनु कुन चाहिँ ठाउँ होइन किनभने म ठाउँ एक्सप्लोर गर्दैछु यो ठाउँ कस्तो छ भनेर यहाँ चाहिँ यस्तो छ है गाइज अब यो पारीको चाहिँ मेरो गाउँ भयो यहाँभन्दा यता त के छ यहाँ त पानी फाल्ने ठाउँ रहेछ यस्तो अनि यहाँबाट सिधै तल अर्को उतापट्टि जाने रोड छ त्यहाँबाट म जान्छु होइन अहिले चाहिँ हामी यताबाट माथि जाऊँ उयो माथिको डाँडोमा पुगेर त्यसपछि यताको भ्यू हेरौँ भनेर चाहिँ आज चाहिँ हल्का मौसम क्लियर थियो नि त अनि भ्यू हेरौँ भनेर आएको गाइज अब भ्लग पनि बिचबिचमा आएर बनाउनु पऱ्यो जहाँ गइन्छ त्यही भ्लग हानिदिनु क्या होइन त्यही नै हो अब सब्सक्राइब हानिदिनु मेन त कुरो अपाचेलाई देख्न सक्नुहुन्छ यसलाई लास्ट साथै चेयर आमा यस्तो दामी अस्ति नै दुःख नि डह्रो थियो अहिले साथमै देखिरहेको छ यार बवाल सही हो नि त क्यान्सल दिन्छ यार जस बेबी यहाँ चर्केछ क्यारेर यस्तो यस्तो बात ठिकै छ अरू केही छैन फोरी छ यसलाई सफा पनि गर्नुपर्छ अहिलेलाई चाहिँ त्यहाँ बाटो बनाइरहेको रहेछ अनि त्यहाँ अहिले चाहिँ ब्लक थियो जसमा यता पारीबाट आएर पनि ठिक गरेँ क्या अनि यहाँ पारीबाट यस्तो छ क्या यहाँबाट यता र अनि यताबाट जाने यो छर यस्तो दामी आउँछ पछाडि होइन अहिले चाहिँ सिन हेर्नु न कस्तो छ अलि माथिबाट अलि यहाँ माथिको टपबाट देखिन्छ त्यहाँबाट हेर्नु है त गाइज सो गाइज म चाहिँ आइसकेँ ठाउँ चाहिँ यही नै हो यहाँदेखि भन्दा कि यहाँबाट त्यस्तो ओभर भ्यू पोइन्ट जस्तो छ होइन तर यहाँबाट तल भ्यू चाहिँ देखिन्छ क्या जस्ट वे अडिजन गाह्रो छ यार सोच्दै नि हो यहाँबाट हेर्नु न भ्यू यो ठाउँको तलको ठाउँको नाम चाहिँ चुत्रेनी हो यो हाइवे कस्तो बवाल भयो नि अहिले आम्मामा है हेर्नु न दामी सरको हाइवे छ क्या हो नि तलसम्म माथि माथि छ ठाउँहरू अनि यता टक्क हेर्नु यो गाउँहरू मेरो गाउँ माथि हो अनि सरकै ठ्याक्कै यताबाट हेर्दा यस्तो भिराल देखिन्छ यो त भिराल नै छ यताको ठाउँ होइन तर यताको ठाउँहरू चाहिँ सम्म जो हल्का अलि भयो नि सम्म जस्तो छ क्या अनि म चाहिँ अस्ति नै यो माथिको भिडमा जान्छु भनेको थिएँ यो अघिल्लो भ्लगमै खै सायद त्यहीमा होला माथि जान्छु भनेको उताबाट मिलेन क्या अनि म त्यहाँ होइन अब त्यहाँ चाहिँ अर्को पटक जान्छु अझ नेक्स्ट टाइम गरौँ न त बाटो चाहिँ लास्ट कालो आएर आम्मामा पिच भएर यता यता बाटो यस्तो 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 घुमेर गाउँ जानु मिल्छ त्यहाँबाट त्यहीँ हो यार उता भइहाल्यो सही हो सो गाइज मैले तपाईँहरूले देखाउनु खोजेको यही त हो नि गाइज हेर्नु यहाँ हेर्नु न तल आम्मामा तल वहाँ तल यहाँ पौडिन रहेछ क्या दामी ठाउँ वहाँ तल चिचाइराख्ने यार तल सो यहाँ माथि हेर्नु न गाउँ आम्मामा गाउँ रे यार यो भिड हेर्न कस्तो अग्लो भिड छ है हप्पे अन्त ओहो अगाडि मुख क्या कस्तो म यहाँ छु होइन अनि यहाँ अगाडि मुख यस्तो भिड छ क्या हेर्नु अनि अस्ति नै ऊ यहाँ माथि माथि हो यता यता पनि जानुपर्छ लेखमा जानु यस्तो मजा हुन्छ नि त्यही भएर पनि लेखतिर जानु मजै हुन्छ क्या छुट्टै होइन सर एकचोटि हेर्नु त्यो आम्मा वाह है दामी ठिक छ यो सही हो सफा पानी आउँछ बर्खामा त अहिले त अब अलि राम्रै आउँछ होला
अघि पछि चाहिँ राम्रै आउँछ त्यस बाबाले आउँछ बेनी हेर्नु न पर हो क्या उहाँको बेनी बजार उहाँ पर सही गाइस त यता म चाहिँ फर्किन्छु है बाई बाई गाइस बाई